दर्शकबिन नमस्ते, गुड मर्निङ, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू कस्तो हुन्छ? आशा गर्छु सन्चै हुन्छ होला है। अनि अहिले चाहिँ म चाहिँ बिहानको 8 बजिसकेको छ, अनि आज चाहिँ म फेरि पनि ढिला उठेँ है। अनि त्यसै त बेलुका अलिकति ढिलै सुतेको थिएँ फिल्म हेरेर होइन, अनि त्यसरी बिहान चाहिँ अलिकति ढिलो भयो उठ्नलाई। मेरो बाबुजी उठ्यो अरे, ट्युसन गयो अरे, घर पनि आइसकेको छ है। अनि त्यसपछि मलाई चाहिँ अब जानुपर्ने छ नास्ताहरू, पहिला टिफिन बनाउने, टिफिन बनाएर अनि फेरि खानाहरू बनाउनु छ होइन। अनि म चाहिँ अहिले भर्खरै चिया पकाएर खाँदैछु है। र फेरि पनि भन्न चाहन्छु सबैलाई गुड मर्निङ, म चाहिँ यहाँनिर चिया लिएको छु है। अनि बिहानको सुरुवात चाहिँ मेरो चियासँग हुन्छ, अनि त्यसपछि बाँकी अरू काम गर्छु होइन। र पहिला चाहिँ जान्छु म चिया खाएर, अनि खानै पकाउन जान्छु होइन। अनि खाना गरेर टिफिन पनि रेडी गर्नुपर्ने छ, त ढिलो नगरिकन, भिडियोलाई लामो नगरिकन फटाफट, नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्टमा अवश्य भनिदिनु होला कस्तो लाग्यो भनेर होइन। फाइनली 10 मिनट म चाहिँ किचनमा आइसकेको छु है। यहाँनिर किचनमा आएर चाहिँ पहिला म जाँदैछु नास्ता बनाउनुको लागि मेरो बाबुको लागि। अनि मैले अघि नै भनेको थिएँ आज चाहिँ एकदमै ढिला भइसक्यो भनेर, अनि हेरेँ पहिला जान्छु म नास्ता बनाउनु। नास्तामा के बनाउँदैछु म हजुरहरूसँग आइदिएको पनि नि छु, त ढिलो नगरिकन छिटो छिटो हुन्छ। यहाँनिर लिएको छु 2 अन्डा होइन, अन्डा चाहिँ बिस्तारो राख्नुपर्छ, नत्र भने फेरि प्याट्टै फुट्यो भने त अर्को हुन्छ। यहाँनिर मैले लिएको छु एउटा डल्ले खुर्सानी, यहाँनिर मैले लिएको छु एउटा प्याज, अनि यहाँनिर छ मैले लिएको छु चिउरा। अनि त्यसपछि मैले चाहिँ यहाँनिर कडाई तात्नको लागि चाहिँ अगाडि राखिसकेको छु। अब म यसमा हाल्दैछु म तेल, यहाँनिर चाहिँ म तेल हाल्दैछु। अनि यति धेरै कडाई तात्यो, धुवा निस्किसकेको छ, यहाँ चाहिँ मेरो तेल तातिसक्यो। अब म जाँदैछु यहाँनिर चिउरा हाल्नलाई, यहाँनिर पुरा तेल तातिसकेको छु, म जाँदैछु खुर्सानी दिनलाई, यहाँ दिँदैछु प्याज, नुन हाल्न जाँदैछु। नुन स्वाद अनुसार हाल्न सक्नुहुन्छ, मेरो चाहिँ चिउरा थोरै छ, अनि त्यही कारणले म थोरै, गाडीको आवाज पनि अलिकति आइपुग्यो है। हेर्न सक्नुहुन्छ हाम्रो चिउरा चाहिँ पुरा फ्राई भइसकेको छ। अब म यसलाई निकाल्न जाँदैछु थालमा है, एकदमै मजाले फ्राई भइसकेको छ। अलिकति टिभीको आवाज पनि आउँदैछ, बाबु टिभी सानो गर्न, भरे कपिराइट आयो भने मलाई फेरि टेन्सन हुन्छ। यहाँनिर 2 अन्डा रेडी गरिसकेको छु होइन, अनि यहाँनिर फेरि तेल तात्नलाई हालेको छु है, म चाहिँ यसमा हालिदिँदैछु। मेरो फ्राई चिउरामा त यो मिल्दैन, त्यसैले मैले यसरी घोलिदिँदैछु। यहाँनिर चाहिँ मैले अन्डालाई यसरी भुटिसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ माथि चाहिँ म यहीँनिर म चिउरा हाल्न जाँदैछु, यो चाहिँ मैले अघि फ्राई गरेको चिउरा हो होइन, अनि यहाँनिर अन्डामा हालिदिन्छु म चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ आजको टिफिन चाहिँ मेरो रेडी भइसकेको छ, अन्डा चिउरा, अनि हेरेँ आज चाहिँ यही टिफिन दिन्छु म मेरो बाबुलाई होइन, भयो रेडी। त फाइनली मेरो चाहिँ टिफिन चाहिँ रेडी भइसक्यो, अब जाँदैछु म खानातिर है। अनि खानामा चाहिँ म के पकाउँछु भन्दा नि आज अन्डै पकाउँछु है। सबै दिन अन्डा र आलु पकाएको थिएँ, अनि आज चाहिँ म अन्डा मात्र पकाउँछु, न बोइल नगरिकन यसलाई चाहिँ म फ्राई गरेर पकाउँदैछु है। अनि त्यसपछि अन्डै, आज चाहिँ मेरो बाबुलाई टिफिन पनि अन्डै भयो है, अन्डा चिउरा भयो, अनि आज हाम्रो खानामा पनि अन्डा भातै पकाउँछु म चाहिँ होइन। अनि त्यसपछि अब चाहिँ जाँदैछु म खाना पकाउनलाई है, टिफिन रेडी गरेपछि मलाई चाहिँ ढुक्क भयो, अनि हेरेँ अब चाहिँ म जाँदैछु खाना पकाउनलाई अन्डा। सब आज चाहिँ म अन्डा फ्राई गरेर पकाउँछु होइन, सब दिन उसिनेर कति खानु, उसिनेरको होइन, आलुहरू, अनि आलु र अन्डा उसिनेर कति उ गर्नु, आज चाहिँ म अन्डाको मात्र सब्जी बनाउन जाँदैछु, अन्डा फ्राई गरेर आउनुहोस्। सक्नुहुन्छ मैले चाहिँ 3 अन्डा लिएको छु, यो चाहिँ हाम्रो लोकल अन्डा हो, हामीहरू लोकल अन्डा नै युज गर्छौँ है, ब्रोइलरभन्दा पनि राम्रो यो लोकल हुन्छ। अनि मैले चाहिँ यहाँनिर मसलाको लागि के रेडी गरेको छु भन्दाखेरि, यहाँनिर मैले 2 टमाटर लिएको छु, अनि 1 लसुन, अनि त्यसपछि 2 प्याज लिएको छु, सानो सानो प्याज लिएको छु। अनि म चाहिँ अब यसलाई मसला पिसिदिन जाँदैछु, म चाहिँ यसलाई पिसिदिन्छु। मैले 1 प्याज लिएको छु फेरि पनि है, यहाँनिर 4 डल्ले खुर्सानी लिएको छु होइन मैले चाहिँ, अनि यहाँनिर लिएको छु मैले चाहिँ मसला पिसेर रेडी गरिसकेँ, 2 टमाटर, अनि 2 प्याज, अनि 2 टमाटर रेडी गरिसकेको छु होइन मैले चाहिँ यहाँनिर। अनि यहाँ चाहिँ मेरो तेल तातेर रेडी भइसकेको छ, पुरा धुवा आउँदैछ है। अनि यहाँनिर चाहिँ मैले 3 अन्डा रेडी गरेको छु, अब म चाहिँ यो तेलमा हाल्न जाँदैछु, म चाहिँ अब यसलाई मजाले फ्राई गर्छु है। कस्तो धुवाले कस्तो अँध्यारो आएको क्या, मैले चाहिँ यसलाई पिस पिस गरिसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ
पिस गरेर अनि खेरि म चाहिँ यसरी नै तेलमा के भन्छ अब सब्जी पकाउनलाई जाँदैछु अघि पिसेको मसलाहरू सबै हाल्नलाई होइन अनि मैले चाहिँ यसरी पिस गरिदिएको छु यहाँनिर हेर्न सक्नुहुन्छ सबै पिस पिसमा छुट्याएको छु पिज्जा जस्तै गरेर है अनि म चाहिँ यसमा अब जाँदैछु पकाउनको लागि सब्जी यहाँ चाहिँ मेरो फेरि पनि तेल तातिसकेको छ है अब म जाँदैछु यसमा पचफोरन दिनको लागि अनि यहाँ चाहिँ रातो भइसकेको छ म यसमा जाँदैछु डल्ले खुर्सानी दिनलाई म यसमा दिन जाँदैछु प्याज तर मैले चाहिँ यहाँनिर मेरो प्याज के अरे पाकेर रेडी भइसकेको छ है ब्राउन ब्राउन भइसकेको छ अनि म चाहिँ अब यसमा मसला हाल्न जाँदैछु अघि पिसेको मसला अब चाहिँ म यसमा हाल्न जाँदैछु नुन नुन तपाईँ स्वादअनुसार हाल्न सक्नुहुन्छ अनि त्यसपछि म जाँदैछु यसमा हाल्नको लागि यो के भन्छ धनियाँको धुल के भन्छ यसलाई बेसार सरी अनि बेसार हाल्न जाँदैछु अनि म यसमा हाल्न जाँदैछु धनियाँ जिराको धुलो अनि म अब यसमा हाल्न जाँदैछु खुर्सानीको धुलो खुर्सानीको धुलो अघि मैले चारवटा डल्ले खुर्सानी दिएको थिएँ अनि त्यही भएर म चाहिँ बेसी दिँदिनँ अनि एक चम्चा मात्र दिन्छु यो चाहिँ घरमै पिसेको हो अनि त्यही कारणले अलिकति पिरो हुन्छ अनिखेरि हाम्रो बाबु त्यति पिरो खाँदैन अनि त्यही भएर यति नै दिन्छु म चाहिँ अनि म चाहिँ यसमा हाल्न जाँदैछु यो गरम मसला म चाहिँ यसमा गरम मसला पनि एड गरिसकेको छु अनि म चाहिँ अब यो मसलालाई एकदम मजाले पकाउँछु मजाले पकायो भने तपाईँको मसला गनाउँदैन लसुनहरू अनि प्याजहरू अनि यो काँचो मसलाहरू गनाउँदैन अनि म चाहिँ एकदमै मजाले फ्राई गर्छु जबसम्म यहाँबाट योबाट तेल ननिस्किन्जेलसम्म अनि अब यसलाई म मजाले फ्राई गर्छु फेरि हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ मसला पाकेर मेरो रेडी भइसकेको छ मैले चाहिँ चारैतिर छरिदिएँ है यहाँनिर हेर्न सक्नुहुन्छ अब म चाहिँ यसमा जाँदैछु पानी हाल्नको लागि चाहिँ यहाँनिर पानी हालिसकेको छु है यहाँनिर हेर्न सक्नुहुन्छ अब म चाहिँ यसलाई मजाले उमाल्छु अनि उमालेपछि म देखाउँछु हजुरहरूलाई अहिले दर्शकबिन यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ पुरा यसको ग्रेभी उम्लेर एकदमै कस्तो राम्रो कलर आइसकेको छ अब म माथिबाट अन्डा हाल्न जाँदैछु अन्डा यहाँनिर अन्डा हाल्दैछु होइन अब यसलाई एकछिन मजाले हामीहरू अन्डाभित्र रस जाओस् भनेर एकदम मजाले चलाउनुपर्छ एकछिन यहाँनिर छोपिदिन्छु म चाहिँ दर्शकबिन मैले चाहिँ यहाँनिर खाना पकाएर रेडी गरिसकेको छु यहाँनिर सब्जी रेडी छ है अनि त्यसै गरेर मैले चाहिँ यहाँनिर साग पकाएर रेडी गरेको छु यहाँनिर हेर्न सक्नुहुन्छ साग चाहिँ गलेर कति थोरै भयो है अनि यहाँनिर भात रेडी एकदमै भात चाहिँ रेडी गरिसकेको छु फाइनली दर्शकबिन मैले चाहिँ मेरो घरको कामहरू सकिसकेको छु है अनिखेरि म चाहिँ आज छिटछिटै काम गर्न काम सकाइसकेँ है अनि त्यसपछि के भन्छ मेरो बाबुलाई टिफिन पनि रेडी भइसक्यो मैले कोठाहरू घरहरू सबै काम गरिसकेँ खाना पनि रेडी गरिसकेको छु होइन अनि त्यसपछि अनि जस्तो छिटो छिटो गर्दाखेरि चाहिँ कति यो हुँदो रहेछ है अनि म चाहिँ मेरो चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है कमेन्टमा अवश्य भनिदिनु होला कस्तो लाग्यो भनेर र आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु भोलि फेरि हजुरहरूको बिचमा नयाँ भिडियो लिएर आउने छ आजको लागि बाई